हाल खबर के हुँदैछ जिन्दगीमा हल्ली चल्ली आई होप एभ्रीवन इज फाइन होइन एन्ड वेलकम ब्याक टु माई च्यानल र आज चाहिँ म धेरै दिनपछि फेरि पनि गरिमा इन्टरटेनमेन्ट्सको भिडियोमा रियाक्ट गर्दैछु होइन किनभने अलिक टाइम भएको थियो रियाक्ट नगरेको होइन नर्मली त म हेरिरहेको हुन्छु आज त रियाक्सन भिडियो नै बनाउने हो भनेर सोचिरहेको थिएँ र रिसेन्टली दाजुले भिडियो पनि अपलोड गर्नुभएको रहेछ जुन चाहिँ हो ट्याक्सी ड्राइभर र उसको बेस्ट फ्रेन्ड भन्ने होइन सो नहेरेकोले नि आउनुहोस् सँगै बसेर हेरौँ र हेर्नु भइसकेकोहरूले पनि आउनुहोस् फेरि हेरौँ किन जान्छ र होइन अलिकति सँगै बसेर हेऱ्यो भने यहाँ सो ढिला नगरी भिडियो सुरु गरौँ खै त गर्लफ्रेन्डले त मलाई स्किनको मोचा भन्ने दौडै हुन्छ होला नि लाग्दै कोत्रेलाई पनि घुमाइदिनु पऱ्यो सिजनको पैसा डल्लै यसलाई खर्च गरिदिन्छ आज त म उडाइदिनु पऱ्यो गरिबस्छ फोन गरेको बोल्ने पारा चाहिँ एकदमै रमाइलो लाग्छ कस्तो सही तरिकाले बोल्नुहुन्छ होइन यसरी बोल्यो भने चाहिँ मलाई चाहिँ मम्मी के हङ्नलाई सिक्या हो के साह्रो कन्डेर बोलेको रामसित बोल भनेर भन्छन् होइन तर यसरी बोले चाहिँ लास्ट मनपर्छ श्रपमा डुबाउँदा पनि कहाँ सेतो जुत्ता पनि सेतो भनेको त अनुहार पो खुसी है एकछिनमा पनि खुसी भएछ है त खुसी लाग्छ नि बहिनीको मोचा लगाएछ बहिनीको मोचा घन्टा हो यहाँ भाइ बिचरा अघिदेखि त्यही भयो कसैले भन्दैला कि भनेर भन्दा थियो दाजुले होइन ठ्याक्कै साथीले नि त्यही भन्थ्यो तर रमाइलो हुन्छ साथीहरूलाई त्यसरी बिला हान्न नि आज म सिजनको गर्लफ्रेन्ड भेट्नु गएको गर्लफ्रेन्ड भेट नभेट्नु कि कति भयो साथीको लागि गर्लफ्रेन्ड खर्च गर्छ गर्लफ्रेन्ड भएको केटाहरू यति बिचा पिसिन्छन् नि होइन साथीहरूलाई भने गर्लफ्रेन्डसँग भेट्न चाहिन्छ साथी छोडेर गर्लफ्रेन्ड जस्तै आज अब केटीकोलाई भनेर जान्छ होइन फेरि केटीलाई आज साथीहरूसँग जान्छ भने केटीले तिमी मभन्दा प्यार तिम्रो साथी हुँदो रहेछ होइन जाऊ भन्यो भने कप्ता गाह्रो पर्छ बिचमा पऱ्यो भने होइन त्यसैले बुझ कि गर्लफ्रेन्ड हुनुपर्छ होइन जा गए पनि जान दिनुपर्छ आफू पनि हिँडिदिनुपर्छ होइन जस्तो अनुहार त्यस्तै बोल्छस् र त मन पर्दैन तेरो जस्तै जिउ त्यस्तै बेहोरा भन्नु मैले तेरो जस्तो जिउ त्यस्तै बडी सेभ नगरौँ दाजु म गइदिएन है गर्लफ्रेन्ड भेट्नु कसरी राम्रो ठाउँ रहेछ घर चाहिँ अलिक यता बनाउनु बारीको लोभले पुरा बनाएर भ्या बनाइदिन्छ हौ यिनीहरूले त यो गाडी यस्तो मान्छे कसरी घुम्नु भन्दा अन्त अघि त गफ त अन्त फर्चुनर बिएमडब्ल्यु ल्याएको जस्तो गर्दै थियो त अल्टोमा घुम्नु राम्रै छ त गाडी रोक्दा कोत्रै तपाईँ सिट नभएको भ्यान पनि रोक्दैन अल्टोमा चढ्नु पऱ्यो धर्म खोल्दा ट्याक्सी लेखा रहेछ नि त मैले त्यही भन्छ होला गेस गरिरहेको थिएँ क्या फुल एसी हो भने कसरी झ्याल खोल एसी होइन त खोल भने खिर्की होइन यो खोल लक खोल भनेको गाडी त धुन हो जस्तो मान्छे त्यस्तै गाडी राख्छ है चडाक चिडिक भरेर तेरो अनुहारसँग अलिक म्याचिङ गरिदिउँ भनेर पो यतिको मैला लिएर आएको रोस्टिङ रोस्टिङ चलिरहेछ कहाँ छैन खर्च त गर्छस् होला नि मुखमा त्यही होला नि आफै खर्च डल्लै आफ्नै जिम्मा लगाएको छ सस्तो त तेरो लडाइदिउँ क्या यसलाई त सिजनको पैसा खर्च गर्न आएको तेरो माथि आज म सिजनको पैसा खानु हिँड्न अब मजाले कमाएर ल्याइदिउँ
के बिटा बनाएर ल्याएको छु गन्ना खनाइदिन्छु ल अब यहीँबाट अर्किँदै गरी पानीमा पैसा पनि सिजन अफ सिजन हुन्छ क्या बिना बिटी फ्रीको खाने भएको बानी भएको अब फ्रीकै खाने नि अब त्यही भन्नु होला सिजनको भनेर इज्जत पो दिएको त फ्रीको खानु जाउँ ल अब बेल्ट छैन सिट बेल्टहरू केही लगाइदिउँ न भन्दा लगाउँछस् ए बिटी नै त घुमाउनु जाँदा बाजेको बाजेको हुने रहेछ है तँसँग आइज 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 लौ न कस्तो चिच्चाको भाइ रिजर्भ जान्दैन हौ रिजर्भ जाउँ होइन महिनाको फर्स्ट डे हो त्यो स्यालेरी पाएको दिन रिजर्भ त आज त जाउँ न हो पैसा छ त चोनी हो साँच्ची स्यालेरी पाएको हिँड न भाइ अन्त लु जान्दैन हामी घुम के को रिजर्भ जान्छ हामी घुम्नु निक्लेको होइन अनि तँ त डल्लै सिजनको मलाई खर्च गर्छ तँ त पैसा भने हिँड जान्दैन दाजु हामी घुम्नु निक्लेको हिँड्न गाडी बढा न तँ हेल्किँदै त तँलाई अब हेलमा यति हो तल म यसरी नि चढिदिन्छु नि फेरि जान्दैन जानु गाडी बढा अघि त अन्त भन्दै बुझ न भन्ने अन्त बहिनीको मोजा छ नि कसम आज चेन्ज तलसम्म त तर हामी रिजर्भ गाडीमा अन्त अलरेडी तिम्रो प्यासेन्जर रहेछ आज त भाइ ब्याङ्कै गनाउँदैछ है हामी नयाँ नयाँ नोटहरू पनि छ मान्छे सेलेरी पाएको कति बाजेको हो मान्छेहरू यति साह्रो त बुढाबुढी पनि बाँच्दैन होला हो घरिको बेस्टफ्रेन्डसँग बाजे घरिको कस्टमरसँग बाजे सर बस्नुहोस् न तपाईँलाई गान्तोक जानुहुने होइन तपाईँहरू भइहाल्छ बस्नुहोस् न बस्नुहोस् उहीँ झरिहाल्छ सर नरिसाउनुहोस् न हुन्छ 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 सर हुन्छ सर हुन्छ यो पुर्के बोलेको हेर्नु तँ बोलेको हेर्न पहिला हातमा पैसा आएको छैन है तँले त देखाइहालिस है बेहोरा भाइ यो डायबेटिस स्किम हो डायबेटिस स्किम यिनीहरूको पैसामा म त डर्दिनँ है भाइ डर्दिनँ किन घुमाउनु ल्याएको अन्त मलाई तँ बस्नु सर बस्नुहोस् न के को सर हो त मोटे चाहिँ हाउडेको त्यो अस्ति क्या गाडीको स्किम सिएम साहबले हुन्छ हुन्छ सर यिनीहरूलाई हुन्छ गान्तोकै जानुहुने सरहरू दिन्न तँ चाहिँ चिप्ले हेर्न चिप्ले आज यिनीहरू पैसा चिलाएकै रहेछ चल्दैन खै हो भाइ झर्दैन हामी पनि बस्नु पऱ्यो नि हौ गाडी रिजर्भ गरेको त फर्स्ट सिट बसेको बसेको छ त अघिदेखिको के साह्रो रिजर्भ गऱ्यो भने झर्ने टाइममा झर्छु अलिक उत्यो गरेर गाडीबाट झर्छु म तपाईँहरू जिम्मा लिने झरिहाल्छु त अन्त ओभर फेस्टिभल भाइ दिमाग खराब हुँदैछ अहिले कहाँदिन्छु ल अहिले गालाको छाला हातमा होला अघिदेखि भन्दैछु म नयाँ गाली फिङ्गर प्रिन्ट राखिदिन्छु नि नयाँ गाली सिकेँ मैले अहिले गालाको छाला हातमा होला कोही मसँग नि भन्दा त यही डाइरेक्ट चिप्काउँछु फर्स्टमा अन्त स्यालेरी चाहिँ कसरी लगाउँदै तपाईँहरू इम्प्लोइ जस्तो चाहियो त फिङ्गर प्रिन्ट बिना त यहीँ टाल्यो भने कसरी गर्ने हो अन्त गफमा पनि गफ नदिनु नि ओभर भयो ल भाइ सेक्दिन्छ है भाइ ल क्या हो सेक्दा सेक्ने रोटी हो निलो काला सेतो बनाइदिन्छु नि फेरि निलो काला केटा आउट गर्छु नि तिमीहरूको बाउले पो किन्दै गर्ला तिमीहरूलाई पनि सर भनेको नपचेको है तँलाई पनि फोकटै घुम्नु पाएको होइन एकछिन पर्खि ल गाडी रोक्नु दे त एकछिन ल तिमीहरूलाई तिनजनालाई छुट्ने भयो क्या दाजुले फेरि सर भने भाइ घुमाउनु लिएको होइन तैँले मलाई अन्त
अन्त अघि त सिजनमा कमाएको डल्लै घिचाउँछु भन्दै थिएँ त घिच्छस् नि आज पनि छ भोलि पनि छ म मरी त हाल्दिनँ त म अन्त घिच्छस् नि सिजनको तलै राखिदिन्छु म ब्याङ्कमा हालिदिउँ ब्याङ्कमा हालेर राखिदिउँ घिच्न अन्त मजाले भोलि अन्त म गर्लफ्रेन्ड छोरी छोरी आएर तैँले घुमाउँछु भनेर आएको मान्छेलाई है गति देखाइहालिस है तेरो उसको गर्लफ्रेन्ड पो हुनु अरे त्यत्रो टाढो गान्तोक यहाँबाट पो त्यहीँ देख्दैछ कति घुमेर जानुपर्छ त गाडी कुदाएको हो कि मेरो गाडी देखेको छैन भाइ बतास हो बतास बिचारा छोडिदिने भयो एकलाई बतास गर्दाखेरि चाहिँ दुश्मन नगरे काम ने वो दोस्त गीत बिगाडियो त्यही हो बुझ्नु है लो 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 जोसिएको दाजु कस्तो जोसेको त्यो दाजु घन्टा तेरो बेउडा याद छैन मलाई याद छ के गरेको तैँले त घुमाउँछु भनेर अन्त अलिक रिजर्भ पाइस साथी बिर्सिस अघि त यत्तिकै सिजन यहाँ सिजन भन्दै थिइस् पैसा खाने भन्दै थिइस् त तेरो सिजन त सकेको छैन घुजेको भाइ एउटै चारपेट दुईजना निस्किरहेछ के हो अगाडि पछाडि हो पैसै पैसा भने सुरुमा त फिक्स गरेर पो लान्छ क्या अरे होइन पुरै खै दिस इज नट बिजनेस भनिहालिस् तैँले यत्रो घुमाउनु ल्याएको मान्छेलाई आइपुगिहाल्छु बतास हो भाइ बतास कहाँ जानु म चाहिँ के गर्दै गर्नु अब त्यो गान्तोक पुगिन्छ यहाँनिर नि यहाँनिर चुक्कै यसरी बस कि म आइहाल्छु बतास गएर बाइपासै छोडेर गान्तोक अँ त्यस्तो गर्दै जा लु ओ छिटो आइज ल पर्खाङ पर्खाङ चाहिँ नगर्ने फेरि अगाडि बसेर दोस्त म आइहाल्छु एकैछिन बतास हो भाइ बतास ए लु के लु 500 टिप्स भरे हामी फिट ल ब्रो के भयो त्यहाँको मान्छेहरू भुइँमै हराउला ओ दाजु स्यालेरी आइरहेको छैन बजारमा गएर हिल चाहिँ किनिहाल नत्र फेरि भुइँमै गाडेला सो लास्टमा चाहिँ एक्लै भइयो होइन बिचरा गर्लफ्रेन्ड भेट्न गयो भने कमसेकम रमाइलो त हुन्थ्यो होला होइन सो या तर साथीहरू हरामी नै हुन्छन् होइन तर त्यो हरामीपन भनेर छुट्टै हुन्छ तर साथ दिने पनि छुट्टै हुन्छ होइन सो आजको भिडियोबाट चाहिँ हामी के सिक्न सक्छौँ भनेपछि चाहिँ साथीहरूको भरोसा हतिपत्ति नगरौँ केही ब्याकअप प्लान पनि लिएर जाउँ होइन नत्र भने गाह्रो पर्छ सो आजलाई म यति नै भन्दै यो भिडियोलाई यही इन गर्दछु होइन होप हजुरहरूलाई यो मन पऱ्यो होला र मन पऱ्यो भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला अनि अल्सो मलाई इन्स्टाग्राममा पनि फलो गरिदिनु होला किनभने आई लभ यू ऑल टाटा बाई बाई